आफ्नो सपनामा विश्वास गर। आजको आँसु भोलिको मुस्कान बन्ने छ। तर जीवन यति सजिलो कहिले हुँदैन। तर हरेक सङ्घर्षले नयाँ बाटो देखाउँछ। आफ्नो सपनामा विश्वास गर। सो हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। र हजुरहरूले पनि आफ्नो घरमा यो सिम्पल तरिकाको सिमला मिर्चको सब्जी त बनाउनु भएकै होला। र मैले आज केही फरक तरिकाको बनाएर देखाउँदैछु। हजुरहरूले पनि यसै प्रकार आफ्नो घरमा सिम्पल र झटपट छिटो बनाउन सकिन्छ। हजुरहरूले एकबार ट्राई अवश्य गर्नुहोला। र मैले आशा राखेकी छु मेरो भनेअनुसार हजुरले बनाउनु हुनेछ भन्ने। र मलाई कमेन्ट पनि गरिदिनु होला। बनाउन कुनै झन्झट छैन। सिमला मिर्च लामो लामो काटिदिएँ अनि फेरि मैले तेल राखेँ कडाईमा। र मैले तेल राखिसकेपछि त्यसमा जिरा राखेँ, अदुवा लसुन काटेको टुक्रा राखिदिएँ अनि फेरि प्याज पनि लामो लामो गरेर काटेँ। रेसिपी थियो केवल सिमला मिर्च र प्याज अनि फेरि हल्का टमाटर। माथिबाट मैले टेक्सचरको दिनका लागि मैले दही राखेकी छु। त्यसले कलर पनि राम्रो ल्याइदिन्छ र स्वाद पनि अधिकै बढाइदिन्छ। एकबार ट्राई अवश्य गर्नुहोला र मलाई भनिदिनु होला कमेन्टमा कस्तो लाग्यो भनेर। मैले बनाएको पनि मलाई त एकदमै स्वाद लागेको छ। कुनै मैले बनाएको आफैले बनाएको भएर हो कि एकबार हजुरले पनि ट्राई गर्न सक्नुहुनेछ है त। यति भन्दै म हजुरहरूलाई यो रेसिपीको बारेमा पनि मैले बताइदिइसकेकी छु। थ्याङ्क यू सो मच सपोर्ट।